यहाँ भन्दछ, हे धर्मी जनहरू परमप्रभुमा आनन्दित हो। अय्युबको किताब 25 अध्यायमा आएर हेऱ्यो भने पापी मान्छे कसरी धर्मी हुन सक्छ। 25 अध्यायको 4 पदमा परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र अथवा स्त्रीबाट जन्मेको चाहिँ कसरी शुद्ध हुन सक्छ। पाप गरेपछि मान्छेको अवस्था यस्तो थियो, तर परमेश्वरले हामीलाई त्यस्तै अवस्थामा छोड्नु भएन। प्रभु यीशु मसीहलाई संसारमा पठाउनु भयो अनि प्रभु यीशु मसीह हाम्रो अपराध पापलाई बोकेर क्रुसमा जानुभयो, रगत बगाउनु भयो अनि उहाँको अनुग्रहद्वारा हामीलाई नजिकै खिच्नु। रोमीको किताब 5 अध्यायको 1 पदले भन्छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। पापले गर्दा शत्रुता थियो, हामी धर्मी हुने कुनै उपाय थिएन। प्रभु यीशु मसीह संसारमा आउनुभयो, पाप रहित प्रभु यीशु मसीह, अनि उहाँले हाम्रो अधर्म अपराध बोक्नु भयो, हाम्रो लागि मर्नु भयो, हाम्रो लागि गाडिनु भयो, हाम्रो लागि बौरी उठ्नु। क्रिस्चियनिटी केमा आधारित छ? सारा संसारको धर्ममा चाहिँ उहाँहरूले ईश्वरहरूलाई खोज्छन्, त्यो डाँडा पाखा पर्वततिर जान्छन्, तर बाइबलको वचनअनुसार चाहिँ परमेश्वर मान्छेलाई खोज्दै आउनु भएको हो। अनि सारा संसारको धर्म कर्ममा मान्छेले परमेश्वरलाई अथवा कुनै ईश्वरलाई खोजिरहेको हामी भेटाउँछौँ, तर बाइबलको वचनअनुसार चाहिँ परमेश्वर हामीलाई खोज्दै आउनुभयो। कति अद्भुत कुरा छ। अनि सारा संसारको धर्म कर्मलाई हेर्नुभयो भनेदेखि उनीहरूले पुजेको ईश्वर चाहिँ एक दिन मरेको छ। अनि यो कुरा हामी भजनको किताब 82 अध्यायमा पाउँछौँ। भजनको किताब 82 अध्याय 6 पद, मैले भनेको छु तिमीहरू ईश्वरहरू हौ अनि तिमीहरू सबै परमप्रधानका सन्तान हौ। 7 पद, तर तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ। सबजना सुन्नुहोस्, संसारमा धेरै ईश्वर भनाउँदाहरू छन्, अहिले पनि छन्। मान्छेले उनीहरूलाई ईश्वर भनेर पुजेका छन्, तर उनीहरूको जीवन चरित्र उनीहरूको कथालाई हेर्नु भयो भने उनीहरू गएर मरेर गए। त क्रिस्चियनिटी त्यस्तो छैन। हाम्रा परमेश्वर जीवित परमेश्वर, हाम्रो पापले गर्दा उहाँ मर्नु पर्यो। यद्यपि ईश्वर कहिले मर्नै सक्दैन, ईश्वर कहिले मर्नै सक्दैन। त ईश्वरले हाम्रो पापको लागि मर्न चाहनुभयो, तर ईश्वर त मर्नै सक्नुहुन्न। को मर्न सक्छ? मान्छे मर्न सक्छ। त्यसले गर्दा हाम्रो पापको दण्ड भोग्नको लागि उहाँले मान्छेको रूप लिनुभयो ताकि उहाँ मर्न सकोस् भनेर। अनि उहाँले मर्नुभयो अनि सबले सम्झे मर्यो भनेर, तर ईश्वर त कहिले मर्दैन। रगत र मासुको शरीरमा दण्ड भोग्नको लागि मरि पनि दिनुभयो, 3 दिन बादमा बौरेर उठ्दा। सारा संसारको धर्मले चाहिँ आज मृत्युबाट बौरी उठेको कुरा कायम गर्दैन। ईश्वरहरू मरेको कुराहरू। प्रभु यीशु मसीहले मृत्युलाई जित्नुभयो। इसाया 25 अध्यायमा लेखेको छ 8 पदमा भविष्यवाणी गरेर भनिएको थियो परमेश्वर आउनुहुन्छ संसारमा अनि मृत्युलाई निलिदिनु हुनेछ। इसाया 25 अध्यायको 8 पद, उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ। आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ। यता प्रभु यीशु मसीह साँच्चै आउनुभयो, सारा संसारको मान्छेको लागि मरिम दिनुभयो, मृत्युलाई उहाँले निलिदिनु भयो। 3 दिन बादमा बौरी उठ्यो अनि उहाँ बौरी उठेको कारणले गर्दा अब हामी धर्मी भएका छौँ। किन बाइबलमा लेखेको छ, उहाँ बौरी उठेको चाहिँ हामीलाई धर्मी ठहराउनको लागि, हाम्रो निम्ति उहाँ मर्नुभयो अनि उहाँको धार्मिकता हामीलाई मिल्यो र अहिले हामी धर्मी भएका छौँ। धर्मीजनले चाहिँ धन्यवाद चढाउँछ। दोस्रो कुरा चाहिँ हामीलाई थाहा थिएन हामीलाई कसले सृष्टि गर्यो। यद्यपि आमा बाउको कोखबाट हामी जन्म्यौँ, हामीले साँचो परमेश्वरलाई चिनेको थिएन, हामी ढुङ्गा मुढालाई पुस्थ्यौँ। त्यति बेला हामीले नजानेर गरेको भनेर लेखेको छ गलातीको किताब 4 अध्यायको 8 पद। तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावले ईश्वरहरू होइनन्। तर आज परमेश्वरले हामीलाई उहाँको परिचय दिनुभयो। तपाईँले परमेश्वरलाई कुन प्रकारले चिन्नुहुन्छ? मैले पहिला परमेश्वरलाई नचिन्दा म ढुङ्गामुढा पुस्थेँ, परमेश्वरलाई चिनेको थिएन। तर जब मैले परमेश्वरको परिचय पाएँ, उहाँ मेरो सृष्टिकर्ता हुनुहुँदो रहेछ। म जन्मिनुभन्दा अगाडि नै उहाँले मलाई देखेको रहेछ। सारा संसारको मान्छेलाई जन्मिनुभन्दा अगाडि नै उहाँले देखिसकेको। यो कुरा भजनको किताब 139मा पाउँछ, 139 अध्यायमा हामी पाउँछौँ। 16 पद, मेरो तत्त्व बनि नसक्दै तपाईँको आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे तीमध्ये एउटै पनि नहुँदै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए। त्यो संसारको कुनै पनि मान्छे अस्तित्वमा आउनुभन्दा अगाडि, जन्मिनुभन्दा अगाडि नै परमेश्वरले उसलाई देखेको हुँदो रहेछ। अनि यो कुरा अब हामीले बाइबल पाएपछि, परमेश्वरको परिचय भएपछि अब हामीले यो कुरालाई राम्ररी बुझ्न थाल्यौँ। त्यसले गर्दा हामी उहाँलाई प्रशंसा पनि गर्छौँ। 14 पद, म तपाईँको प्रशंसा गर्नेछु किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। विचार गर्नुहोस्, तपाईँ र म यो संसारमा आउनुभन्दा अगाडि नै उहाँले देख्नु भएको, तपाईँ र म यो संसारमा जन्मिनुभन्दा अगाडि नै उहाँको पुस्तकमा हाम्रो निम्ति योजनाहरू पनि बनाएको हुन्छ। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योग फल कति धेरै छ। आमाको पेटमा बनिँदै गर्दा उहाँले हामीलाई देखिसक्नु भएको। त्यसले गर्दा म जहीँ गए पनि मेरो सन्देशमा भन्ने गर्छु, हामी जन्मिँदाखेरि हामीहरूको बेली बटन यहाँनिर हुन्छ अनि त्यो बेली बटनमा एउटा पाइप गएको हुन्छ आमाको पेटमा, त्यसलाई अम्बेलिकल कर्ड भन्छ। अनि त्यो अम्बेलिकल कर्डबाट चाहिँ आमाले खाएको खानाबाट चाहिँ
त्यसलाई नानीलाई चाहिएको तत्त्वहरू त्यो पाइपबाट सप्लाई भएर त्यो नानी बढ्दै जान्छ। त्यो भजनको किताब 71 अध्यायको 6 पदमा हामी पाउँछौँ। गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु, मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ, मेरो स्तुति निरन्तर तपाईँकै भइरहनेछ। हामी यस कारणले गर्दा धन्यवाद चढाउँछौँ। उहाँले हामीलाई धार्मिक बनाउनु भयो, हामी आफै त धर्मी होइन, हाम्रो जीवनको अर्थ दिनुभयो। उहाँले हामीलाई त अहिले बुझ्दाखेरि त आमाको पेटदेखि नै एउटा पाइपलाइन लगाएर हामीलाई सप्लाई गरेर बढाएर हुर्काएको रहेछ। कस्तो खालको परमेश्वर, कति नजिकैको परमेश्वर, हाम्रो आमा बाउ भन्दा पनि नजिक, हाम्रो मनको भावनालाई बुझ्ने। जब हामी संसारमा जन्मियौँ उहाँले हामीहरूको शिरको कपाल पनि गन्ती गरेको। मत्तीको किताब 10 अध्यायको 30 पद। त्यस कारणले हाम्रो परमेश्वर तपाईँ र मेरो बारेमा सूक्ष्म प्रकारले माइन्युटली तपाईँ र उहाँले चिन्नु। अनि त्यति मात्र होइन, हामी कति तारिक जन्मिन्छ, कति तारिक मर्छ त्यो पनि उहाँको हातमा छ। अय्युबको किताब 14 अध्याय 5 पदमा पाउँछ। किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। हामी कहिले जन्मिने कहिले मर्ने यो हाम्रो आमा बाउले डिटर्मिन गर्दैन, उहाँ तय गर्दैन। हाम्रो आमा बाउले, संसारले कसरी पनि तय गर्दैन, उहाँले तय गर्नुहुन्छ। त्यो मलाई एकदम एक्ज्याक्टली थाहा छ, यति तारिक जन्मिन्छ यति तारिक मर्छ। त्यस कारण उहाँले हामीलाई एकदमै नजदिक प्रकारले चिन्नुहुन्छ। तर पहिला हामीलाई यो कुरा थाहा थिएन, हामीले अर्कै ईश्वरहरूलाई पुज्यौँ, तर आज हामीलाई यो कुरा ज्ञात भएको छ। त्यस कारण हामी स्तुति गाउँछौँ, उहाँलाई धन्यवाद चढाउँछौँ। कस्तो अद्भुत कुरा छ। त्यति मात्रै होइन, हामी कहाँ कहाँ जान्छौँ त्यो पनि उहाँले हाम्रो पाइलालाई अय्युबको किताब 31 अध्यायको 4 पद अनुसार गन्ती गर्नु। अय्युबको किताब 31 अध्यायको 4 पद, के उहाँले मेरा चालहरू देख्नुहुन्न र मेरा सबै पाइलाहरू गन्ती गर्नुहुन्न र। अनि यस कारणले हामीहरूको परमेश्वर हामीसँग नजिकै आउनुहुन्छ, नजिकैद्वारा उहाँको परिचय दिन चाहनुहुन्छ। हामीले अहिले नाकमा फेरिरहेको सास पनि उहाँले दिनुभएको हो। प्रेतको किताब 17 अध्याय 25 पद, न त उहाँले केही खाँचो परे चाहिँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन सास र सब थोक दिनुहुन्छ। कल्पना गर्नुहोस्, हामीहरूको शरीरमा रक्त सञ्चार भएछ, ब्लड फ्लो हुँदैछ। हामीहरूको ब्लडमा बिलियन्स आर्मिजहरूले आज मरेको सेल्स अथवा जिउँदो तत्त्वहरू बोकेर तलमाथि कुदिरहेको हुन्छ। लिभिङ सेल्स पनि बोकेर हिँडिरहेको, भाइटामिन्सहरू बोकेर हिँडिरहेको। यो ब्रेन कसरी चल्छ हामीलाई थाहा हुँदैन। इन्डियामा 1995मा मैले एउटा म्यागजिन पढेको, त्यो म्यागजिनको नाम चाहिँ विजडम हो। एउटा मान्छेको टाउको ब्रेनको नसा चाहिँ यति लामो हुन्छ अरे, स्वेटरको धागो निकालेको जस्तो संसारको परिधिभित्र एक सर्कल मार्न सक्छ, त्यति लामो नसा हुन्छ मान्छेको, एउटा मान्छेको टाउको ब्रेन। यो कुरा हामीहरूको कल्पनादेखि बाहिरको कुरा। त्यसले गर्दा एकदम वन्डरफुल्ली एन्ड फियरफुल्ली वी हेभ बिन मेड। अनि यो कुरा नजान्दा चाहिँ हामी पशु जस्तै थियो। भजनको किताब 73 अध्याय 22 पद, हेर्नुहोस् त यो संसारमा खाना खानु, घर बनाउनु, बालबच्चा जन्माउनु, विद्या अर्जन गर्नु इत्यादि, तर परमेश्वरलाई नचिन्न चाहिँ पशु सर रहेछ। तर आज हामीलाई परमेश्वरले उहाँको परिचय दिनुभयो। हामीले चाल पायौँ कसको सास हामी फेर्दैछौँ, हामीले चाल पायौँ कसको अधीनले गर्दा यो आकाश पृथ्वी चलिरहेको छ। हामीले चाल पायौँ कसरी हाम्रो निम्ति प्रभु यीशु मसीह संसारमा आउनुभयो। अब एउटा क्रिस्चियनले बिहान उठ्ने बित्तिकै हेऱ्यो भनेदेखि परमेश्वरलाई देख्दैन। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन हामी परमेश्वरलाई देख्दैनौँ। सारा संसारको मान्छेले परमेश्वरलाई देख्दैन, उहाँ चाहिँ लुकिएर बस्नुहुन्छ। लुकेर बसेर उहाँले हामीलाई विभिन्न प्रकारको सहुलियतहरू दिइबस्नुहुन्छ। यशाया किताब 45 अध्याय 15 पदमा पाउँछौँ, हे इजरायलका परमेश्वर, हे उद्धारकर्ता, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई गुप्तमा राख्नुहुन्छ। अब तपाईँ भोलिदेखि विचार गर्नुहोस्, उहाँ गुप्तमा लुकेर बस्नुहुन्छ, तर तपाईँको हृदयको गति, रक्त सञ्चार, तपाईँलाई सास प्रश्वास दिएको कारणले मुटु चलाइबस्नुहुन्छ, उहाँले चलाउनु। अनि भजनको किताब 68 अध्याय पल्टायो भने बिहान उठ्ने बित्तिकै उठ्नुभन्दा अगाडि तपाईँलाई निन्द्रा दिएको थियो, अनि तपाईँलाई राति क्विल्ट अथवा ब्ल्याङ्केट दिएको थियो, त्यो सुती उनी कपडा उहाँले बनाएको थियो। अनि उहाँले यस प्रकारको प्रोग्राम बनाएर तपाईँलाई राति निन्द्रा पनि दिनुभयो। बिहान उठ्ने बित्तिकै तपाईँले परमेश्वरलाई त देख्नुहुन्न, उहाँ त लुकेर बस्नु भएको छ, तर तपाईँलाई एकछिन पछाडि पानी आउँछ, आमाकोबाट, बहिनीकोबाट, दिदीकोबाट कसैले पानी ल्याएर दिन्छ अथवा कफी ल्याएर दिन्छ, र तपाईँले परमेश्वरलाई देख्नु भएको छैन। उहाँले नदेखिने प्रकारले अरू कसैको हातबाट तपाईँलाई सहुलियत दिनुहुँदैन। भजनको किताब 68 अध्याय 19 पद, प्रभु हाम्रा उद्धारका परमेश्वर धन्यका हुन् जसले दिनौँ हामीमाथि उपकारहरू लाद्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँको घर अगाडि बिहान एउटा लरी आइपुग्यो, त्यो लरीमा पानी पनि छ, फलफुलहरू पनि छ, लुगाफाटो पनि छ, घाम पानीको प्रबन्ध पनि छ, तपाईँ दिनभरि उपभोग गर्नुहुन्छ, फेरि सकिन्छ, फेरि भोलिपल्ट बिहान फेरि लरी आउँछ। तपाईँले त्यस प्रकारले बुझ्नुपर्छ। दिनभरि हामीले फेरेको सासको दाम जोड्नुहोस्। अहिले मान्छेलाई सास फेर्न साह्रो पऱ्यो भने अक्सिजनको कस्ट कति हुन्छ। परमेश्वरले लुकेर हामीलाई त्यो सास दिइबस्नु,
हामीलाई खानेकुरा दिइबस्नु, हामीलाई बुद्धि दिनुहुन्छ, हामीलाई जाडो हुँदा घाम दिनुहुन्छ, तातोको लागि कपडा दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ। यो सबै कुरा बुझेपछि बिहानै उठ्ने बित्तिकै धन्यवाद दिनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। त्यति मात्रै होइन, मैले तपाईँलाई नजानेको भए म पशु जस्तो थिएँ, तर प्रभु यीशु मसीहले मेरो निम्ति मरेर मृत्युलाई जितेर मृत्युको बाटोबाट उम्किने बाटो बनाइदिनु भयो। 20 पद, हाम्रा परमेश्वर उद्धारका परमेश्वर हुनुहुन्छ, मृत्युबाट उम्किने बाटाहरू पनि प्रभु यहोवाकै हो। अब हामी शरीरमा त मर्छौँ एक दिन, तर आत्माको मृत्यु पापले गर्दा विनाश नरकमा जानु पर्दैन। त्यसले गर्दा उहाँले हाम्रो ठुल्ठुलो कुरा माग गर्नुहुन्न। बिहानै उठ्ने बित्तिकै धन्यवाद, मलाई जीवन दिनुभएको लागि धन्यवाद, मलाई आमा बाउ दिनुभएको लागि धन्यवाद, मलाई यो घर किरायमा भए तापनि आफ्नै भए तापनि दिनुभएको लागि धन्यवाद। धन्यवाद कसले चढाउँदैन? कमसेकम कति पशुहरूले पुच्छर हलाएर पनि धन्यवाद दिन्छ। अङ्ग्रेजीमा भनेको छ, इट इज बेटर टु हेभ अ सर्पेन्ट देन टु हेभ अ थ्याङ्कलेस चाइल्ड। त्यो आज हामीहरूको बाइबलले आँखा खोलिदिएको छ। अनि प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यति जानेर पनि तपाईँले सभामा मुख खोल्नु भएन भने रोमीको किताब 1 अध्यायमा यस्तो लेखिएको छ, 1 अध्यायमा 21 पद, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवाद दिने भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए। कल्पना गर्नुहोस्, ब्रदर एनसले जहिले पनि मलाई खानेकुरा ल्याइदिनुहुन्छ, लुगाफाटो ल्याइदिनुहुन्छ, सबै प्रकारको सहुलियत मेरो घरमा ल्याइदिनुहुन्छ, तर म अलिकति पनि थ्याङ्कफुल नभइकन त्यो सबै कुराहरू उपभोग गर्छु। मैले मानव एडभान्टेज लिएर मलाई केही जस्तो पनि अलिकति पनि रेस्पेक्ट गर्दिनँ, कति रुड देखा पर्छ। त्यो त धन्यवाद दिएन भनेदेखि चाहिँ हामीले परमेश्वरलाई महिमा गरेका हुँदैनौँ, हामी पशु जस्तै हुन्छौँ। अनि धन्यवाद दिएन भने चाहिँ आत्मिक जीवन पनि पतित हुँदै अथवा डिग्रेड हुँदै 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 जान्छ। त्यसले गर्दा त्यहाँ 3टा कुरा लेखेको छ, धन्यवाद नदिने विश्वासी चाहिँ आत्मामा डिग्रेड हुँदै जान्छ। इभन दो आफ्टर नोइङ गड बाई बिलिभर्स, इभन if they do not give thanks to the Lord, they will be slowly degrading. के तपाईँ डिग्रेड हुन चाहनुहुन्छ? तपाईँ डिग्रेड नहुनुहोस्। अब म खालि त्यो पढेर बन्द गर्छु। धन्यवाद दिएन भन्ने कुरा 21 पदमा छ, महिमा दिएन, त्यसको रिजल्टेन्ट फ्याक्टर चाहिँ के हुन्छ, के प्रतिफल निस्किन्छ? यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुक्तहरूद्वारा आफ्नै शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताको निम्ति त्यागिदिनु भयो। एकखेप डिग्रेड भयो, त्यागिदिनु भयो। सुन्नुहोस् है, परमेश्वरले बिस्तारै छोड्दै जानुहुन्छ। 26 पद, यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई निज कामनाहरूको निम्ति त्यागिदिनु भयो। 28 पद, अन्तिम, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको बसमा सुम्पिदिनु भयो। हामी त्यस्तो नहौँ। हामी प्रभुलाई कमसेकम सभामा धन्यवाद, एक शब्द मात्रै, गड आई थ्याङ्क दी, फादर आई थ्याङ्क दी, वाट एभर यु हेभ डन आई थ्याङ्क दी, आमेन। इट डजन्ट टेक टु लङ। तर यति पनि भन्न सकेन भने वाट फर यु थिङ्क द्याट यु हेभ एटेन्डेड द चर्च, त्यस्तो नहोस्। प्रभुले हामीलाई त्यस्तो बनाएका हुन्, धन्यवाद दिने।